यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने, मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दूध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने, मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने, कृषकको आवश्यकता अनुसार स्वच्छ स्वस्थ मत्स्य तथा पशुपन्छी जन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने, यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न, आय आर्जनका वैकल्पिक अवसरहरू सृजना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा। म्यामलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। गएको आर्थिक वर्ष समग्रमा तपाईहरुको लागि कस्तो रह्यो? उपलब्धि प्रगतिहरू खास के भए र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र यो आर्थिक वर्षमा तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ? गत अबको कार्यक्रमहरूमा हाम्रो प्रगति 70% को हाराहारीमा भयो र यो वर्षको कार्यक्रम बजेट भनेको हाम्रो 8,91,89,00,000 रहेको छ र यो आर्थिक वर्षमा पनि कार्यक्रम लगभग गत आव जस्तै हो। त्यसमा अलिक पृथक भनेको प्रतिफलमा आधारित अनुदानलाई हामीले यो वर्षमा अलिक विशेष जोड दिएका छौँ। यसको अतिरिक्त कृत्रिम गर्भधारणलाई विशेष फोकस गरेका छौँ। गएको आर्थिक वर्षमा बजेट पनि धेरै थियो, अहिले कम पनि छ म्याडम। यसरी कम हुँदा गाह्रो हुन्छ कि हुन्न काम गर्न तपाईहरुलाई? यस्तो छ, अहिले चाहिँ हामीले अनुदानको पाटोलाई अलिकति घटाएर हाम्रा आफ्नो सेवाहरूलाई अलिक विस्तार गरेका छौँ। जस्तै डोर टु डोर सेवामा गएर पशु उपचार गर्ने र पशुको प्रजनन विकृतिमा भएका समस्याहरूलाई विशेष ध्यान दिएर उपचारमा सहयोग गर्ने। त्यस्तै हामीले शिविर सञ्चालन गर्ने, समस्या भएको पालिकामा गएर शिविर सञ्चालन गरेर उपचार गर्ने र हाम्रो प्रयोगशाला सञ्चालनलाई अलिकति विस्तार गर्ने। यहाँबाट दिइने उपचार सेवा, पशु उपचार सेवालाई अलिक विस्तृत रूपमा हामीले अलिकति बजेट छुट्याएर किसानहरूलाई सेवा पुर्याउने। त्यस्तै हामीले जति पनि प्राविधिकले गर्ने कार्यक्रमलाई चाहिँ अलिक विस्तार गरेका छौँ। यहाँबाट दिने सेवालाई चाहिँ अलिक विस्तार गरेर अनुदानको पाटो चाहिँ प्रतिफलमा जोड दिने, अरू पाटोमा चाहिँ अलिक कम गरेका छौँ। अस्पतालले के कति सुविधाहरू चाहिँ दिइरहेको अवस्था हो त म्याम अहिले पशुतिर किसानहरूलाई? हजुर, किसानहरूलाई चाहिँ अब हामीले यहाँ उपचार गर्न आउने किसानहरूलाई हामीले औषधिदेखि लिएर उपचार सेवा दर्ता शुल्क मात्र लाग्ने हो। अन्य सेवा चाहिँ फ्रीमा छ। जस्तै कृत्रिम गर्भधान गर्नु पर्यो भने किसानले पशु दर्ता मात्रै गर्छ, उसले अरू पैसा तिर्नु पर्दैन, उसले फ्री सर्भिस पाउँछ। त्यस्तै पशु बिरामी भयो भने पनि उपचार सेवा फ्री हुन्छ। र यसका अतिरिक्त अब हामीले पालिकामा देखेका समस्याहरूमा उहाँहरूबाट चिठी पत्र चाहिँ हामीलाई प्राप्त हुनु पर्यो र हाम्रो टोली गएर सेवा दिने काम चाहिँ गर्छ। तपाईले भनिराख्नु भएको छ म्याडम, अनुदानको कार्यक्रमलाई अलि घटाएका छौँ भनेर, किन?
अब यस्तो भयो नि सर, समस्या अनुदान अब यो वर्ष हेरौँ न त कस्तो अलिकति घटाउँदा कस्तो प्रतिफल आउँछ हैन। सधैँभरि अनुदान मात्रै बाँडिरहेको अवस्था छ। हामीले चाहिँ सेवामा चाहिँ अलिक जोड दिनु पर्यो। किसानको माग भनेको पैसा अथवा अनुदानै मात्रै नभएर प्राविधिक सेवा पनि रहेको छ उहाँहरूको। तपाईँहरू आएर सेवा दिनुभयो भने हामीलाई त्यही ठुलो हुन्छ भन्ने कुरा पनि किसानको पक्षबाट आएको हुँदा हामीले चाहिँ डोर टु डोर शिविर सञ्चालन गरेर किसानका घरधुरीमा गएर हाम्रो कार्यक्रममा कार्यविधिमा पनि अहिले एउटा प्राविधिक चौथो लेभलको प्राविधिकले रेगुलर चाहिँ एउटा 100 घरधुरीलाई चाहिँ सेवा पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो कार्यविधिमै मेन्सन भएर पनि आएको छ। यसको अर्थ चाहिँ के हो भने हामीले किसानलाई घर टु घर गएर चाहिँ हामीले सेवा पुर्याउनु पर्यो। अब उहाँहरूको माग पनि हो। पशुमा देखिएका रोगहरू हजुर के छ म्याम यो जिल्लामा? अब रोगहरू समय समयमा त अलिकति महामारीको रूपमा पनि आउँछन्। जस्तै स्वाइन फिभर भनेर गत गत वर्षहरूमा देखिएको थियो। अब त्यो स्वाइन फिभरले गोठे पनि सखा भएका थिए यो बङ्गुरको। यस्तो केसहरूमा चाहिँ सरकारले अहिले ती सखा भएका गोठहरूलाई पुनरुत्थान गर्नको लागि हामीले त्यसमा केही सपोर्टहरू राखेका छौँ। त्यसरी चाहिँ आएको छ बेला बेलामा। जस्तै अस्ति लम्पी स्किन भन्ने डिजिजको बारेमा देशव्यापी रूपमा हजुरहरूले सुन्नुभएकै छ, थाहा पाउनुभएकै छ। त्यसमा चाहिँ हामीले भ्याक्सिनेसन उपचारका कामहरू पनि गरेका थियौँ र यो आर्थिक वर्षको सुरुमै हामी त्यसमा व्यापक लाग्यौँ। हाम्रो प्राविधिक परिचालन गऱ्यौँ। हाम्रो बजेट त्यता हाम्रो बजेटलाई चाहिँ फेरि रकमान्तर गरेर पनि त्यसमा खर्च गर्नुपर्ने अवस्था थियो र रकमान्तर गरेर पनि खर्च गरियो, भ्याक्सिनेसनको लागि मोबिलाइज गरियो। यसरी बेला बेलामा आइरहेको अवस्था छ। विशेष गरेर गत आबोमा स्वाइन फिभर र यो आबो भनौँ गत आबोको लास्ट र यो आबोको फर्स्टमै हामीलाई लम्पी स्किन डिजिजले अलिकति धेरै महामारीको रूपमा। तपाईँले भन्नुभयो शिविर पनि सञ्चालन गर्छौँ भनेर, शिविरको उपलब्धि खास के भएको छ र तपाईँहरूले तालिम पनि बेला बखतमा दिनुपर्ने हुन्छ, तालिमहरूको उपलब्धिहरू पनि खास के त? यस्तो छ, हामीले कस्तो हुन्छ भने हामीले एउटा रजिस्टर मेन्टेन गरेका छौँ। हाम्रा किसानहरू यहाँ भेटनरी अस्पतालमा आएर ठोकिनुहुन्छ र स्थानीयले पनि पठाउनुहुन्छ। हामीलाई यो विषयमा व्यावसायिक फार्म सञ्चालनको लागि तालिम चाहियो भनेर यहाँ हामीलाई चाहिँ लेखाउनुहुन्छ र त्यसको आधारमा हामीले यहाँ तालिम केन्द्रबाट माग भइ आउँछ, यतिजना किसान पठाइदिनुहोस् हामीलाई तालिममा भनेपछि हामीले त्यो हिसाबले पनि किसान पठाउँछौँ। अर्को पक्ष चाहिँ प्राविधिकले दिने अब जस्तै 1 दिने तालिम त्यस्तो हुन्छ, अवेरनेस तालिम त हामी यहीँबाट पनि गर्छौँ। त्यो सर्ट टर्म हुन्छ र अलि लङ टर्म 1 हप्ताको तालिम सञ्चालन गर्नु पर्यो र व्यावसायिक रूपमा अलिक ठुलो किसानलाई दिनुपर्दाखेरि चाहिँ हामीले तालिम केन्द्रमा पठाउने गरेका छौँ। फिल्डमा जानुहुन्छ म्याडम, तपाईँहरू किसानका समस्या खास के रहेका छन् त? अब किसानको समस्या भनेको अहिलेको अवस्थामा चाहिँ दुधैमा छ। दुध उत्पादन भइरहेको अवस्था र दुध बिक्री नभइरहेको। बिक्री अब जस्तै व्यावसायिक जो डेरीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किसानको रेगुलर लिँदाखेरि लिदिनुपर्ने अवस्था, तर डेरीहरूबाट चाहिँ दुध चाहिँ डिडिसीमा दिँदाखेरि पेमेन्ट नभइरहेको अवस्था। यस्तो हो कि मतलब चल्न चाहिँ जसरी पनि चलेको अवस्था तर पेमेन्ट चाहिँ नभइरहेको अवस्था चाहिँ छ। अब दुधमा चाहिँ अहिले प्रब्लम देखिएको छ। सरप्लस उत्पादन भयो, खपत भएन, सायद खाने मान्छे भइएन अथवा पर्चेजिङ क्यापेसिटी घट्यो हैन, जनताको के भयो। अब यो चाहिँ अध्ययनको पाटो भयो, तर बजारमा चाहिँ समस्या भएको छ दुधको पाटोमा र मासुको पाटोमा पनि। जति खपत हुन्थ्यो खसी बोकाहरू गत आवामा त्यो हिसाबमा गत आवाको लास्टदेखि यो आवाको फर्स्टसम्म त्यस्तो हिसाबले गतको दसैँ भनौँ न, हाम्रो यो गएको दसैँमा पनि खसी बोकाहरू जति बिक्री हुन्थ्यो यो हाम्रो बाँके जिल्लाबाट त्यति बिक्री भएको अवस्थामा छैन। अनुगमन र नियमन पनि गर्नुपर्छ। यो पाटोलाई कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले? हो, अनुगमन नियमनलाई चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर अगाडि बढाउँछौँ। त्यसको बेला बेलामा हाम्रो बैठक पनि भइरहेको छ र हामीले स्रोत व्यक्तिहरूको नाम पनि पठाइसकेको अवस्था र अब उहाँबाट कल हुने बित्तिकै हामीले उहाँहरूलाई स्रोत व्यक्ति पठाउँछौँ। त्यो क्षणिक समय दिएर उहाँहरूले बोलाउनुहुन्छ। विशेष समन्वय तपाईँहरूले स्थानीय तहसित गर्नुपर्ने हुन्छ म्याम, के हो? यस्तो छ सर, स्थानीयसँग पनि गर्नुपर्छ। अब कारबाहीको हकमा चाहिँ जिल्ला प्रशासन उपस्थित हुनु पर्यो र स्थानीयमा पनि त्यो व्यवस्था छ, सुपरिवेक्षक राख्ने व्यवस्था छ अनुदानमा, यो अनुगमनमा।
बजार अनुगमनमा सुपरिवेक्षकको व्यवस्था छ, विशेष गरेर मासु पसलहरूको अनुगमनको लागि। तर उहाँहरूले अहिलेको अवस्थासम्म सबै पालिकाहरूले राखिसकेको अवस्था चाहिँ छैन। अब त्यस्तामा पनि हामीले प्राविधिक चाहिँ हामीले पनि दिनुपर्ने अवस्था छ। तर हाम्रो ऐनले व्यवस्था गरेअनुसार चाहिँ भेटनेरी निरीक्षक भनेर चाहिन्छ त्यसलाई, अनि मासु निरीक्षक, भेटनेरी निरीक्षक भनेर चाहिन्छ। त्यो चाहिँ हाम्रो मन्त्रालयले निर्णय गर्छ, त्यसमा कसलाई तोक्ने भन्ने निर्णय गर्छ। त्यसमा तोकिएको हामीले निरीक्षकलाई पठाउनु पर्ने हुन्छ। अन्य के कुराहरू थप हुनुपर्छ नि त अब यस केन्द्रमा र तपाईँले राम्रो तरिकाले काम गर्न सक्नुहुन्छ भेटनेरी र पशु क्षेत्रमा? अब मुख्यतः हामीलाई त प्राविधिकै चाहियो। जो अहिले हामी जति प्राविधिक छौँ भेटनेरी अस्पतालमा अझै कम छौँ। जस्तै पालिकामा दिनुपर्ने सेवा सर्भिसको लागि त हाम्रो एक एकजना यो भेटनेरी मतलब प्रदेश अन्तर्गत एउटा पालिकामा 2 जना प्राविधिक खटाउने गरी भनेर हामीले करारमा चौथो तहको प्राविधिक राखेका हौँ। तर त्यो सङ्ख्या पनि घटेर आधी भइसकेको अवस्था छ। 16 जनामा 8 जना भइसकेको अवस्था। र अनि हाम्रो दरबन्दी अनुसारको यहाँको दरबन्दी अनुसारको कर्मचारी पनि पुगेको अवस्था छैन। त्यो हिसाबले हामीलाई अझै प्राविधिकै चाहिन्छ। अन्तमा दर्शकवृन्द त्यसै गरेर जिल्लावासी जनसमुदाय र किसानलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ प्रमुखको नाताले? अब मैले के भन्छु भने उहाँहरू किसानहरू भनेको कृषि पेसामा संलग्न र उहाँहरूले विशेष गरेर उत्पादन गर्नुहुन्छ। राज्यले उत्पादन गरेको किसानहरूलाई राहत स्वरूप उहाँहरूलाई चाहिँ प्रतिफल, उहाँहरूको प्रतिफलमा अनुदान दिने व्यवस्था गरेको हुँदा उहाँहरूले व्यवस्थित तरिकाले आफूले उत्पादन गरेको बाली वस्तुहरूको व्यवस्थित तरिकाले रेकर्ड राख्ने, रेकर्ड अनुसारको उहाँहरूले बिक्री वितरणको बिजक राख्ने र हामीले माग गर्दाखेरि, हामीले प्रस्ताव माग गर्दाखेरि उहाँहरूले व्यवस्थित तरिकाले राम्रोसँग बुझेर फर्म फिलअप गरेर उहाँहरूले आफ्नो अडिट गराएर सम्पूर्ण विवरणहरू चाहिँ हामीलाई पेश गर्ने र उहाँहरूको त्यो बिल बिजक हेरेर उत्पादन रेकर्ड हेरेर उहाँको क्षेत्रफल कति छ, उहाँको लाइभ स्टक हो भने उहाँहरूको चाहिँ माउहरू कति छन्, जस्तै दुध उत्पादन हो भने गाई भैँसी कति छन्, हामीले गाई भैँसीको रेकर्ड अनुसार उसको उत्पादन क्षमता के हो, वार्षिक उसले दुध कति दिन्छ र उहाँको रेकर्ड मिल्यो मिलेन अथवा उहाँले बिल बिजक अनुसार उहाँले सप्लाई गरेको ठाउँको विवरण लिन्छौँ होइन। सम्पूर्ण हाम्रो प्राविधिकले हेरेर अनि उहाँको चाहिँ यकिन गरेर हामीले प्रतिफलमा आधारित अनुदान दिन्छौँ। जस्तै दुधमा भयो, अनि माछामा भयो, अनि त्यसपछि त्यस्तै अन्डामा भयो, अनि मासुको लागि चाहिँ भेडा बाख्रा अनि भयो राँगा बङ्गुर यी आदिमा चाहिँ हामीले चाहिँ प्रतिफल आधारित अनुदान दिन्छौँ। र हाम्रा अब यो वर्षबाट चाहिँ हाम्रा व्यवसायी किसानहरूलाई जम्मा गरेर यो विषयमा अलिकति बृहत बुझाएर अहिले गत आवमा चाहिँ हामी सहकारी मार्फत दिन्थ्यौँ भने अब इन्डिभिजुअल व्यवसायिकलाई पनि हामीले प्रमोट गरेका छौँ। र उहाँहरूले एउटा आधार चाहिँ के हो भने मुख्य चाहिँ उहाँहरूले अलिकति व्यावसायिक रूपमा अलिक धेरै उत्पादन गर्नु पर्यो। हामीले सानो लेभलमा गएर चाहिँ घर घर गएर दिन सक्ने अवस्था रहँदैन र व्यवसायिक किसानहरूलाई चाहिँ हामीले सम्पूर्णलाई समेट्छौँ। ठुलालाई इन्डिभिजुअली समेट्छौँ भने सानालाई चाहिँ सहकारी मार्फत समेट्छौँ। समय र जानकारी यसरी दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।